नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा आजको यस भिडियोमा मैले तपाईहरुलाई नायब सुब्बा यानी कि सुब्बा भनेको के हो सुब्बा सरको कर्मचारीको काम के हुन्छ सुब्बा बन्नको लागि तपाईले चाहिँ कुन-कुन एग्जाम दिनुपर्छ तपाईको क्वालिफिकेसन तपाईले कति पढेको हुनुपर्छ र सुब्बा भइसकेपछि कामहरु के हो र सुब्बाले कति स्यालरी पाउँछ त महिनाको कति तलब पाउँछ सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु त्यसकारणले तपाईलाई पनि जान्न मन लागेको छ सुब्बा भनेको के हो भनेर चाहिँ यो भिडियो तपाईको लागि निकै नै इम्पोर्टेन्ट हुन सक्छ सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला फर्स्टमा कुरा गर्छु सुब्बा भनेको के हो त भन्दाखेरि सुब्बा भनेको नेपाल सरकारको एउटा कर्मचारी हो जसलाई चाहिँ पाँचौं तहको कर्मचारी पनि भनिन्छ भनेको अघिल्लो भिडियोमा मैले चौथो तहको कर्मचारी खरिदार हो भनेर भनेको थिएँ खरिदार भन्दा माथिको कर्मचारी भनेको सुब्बा हो र सुब्बाको काम के हो त भन्दाखेरि चाहिँ खरिदारले जुन काम गर्छ नि त्यसको सुपरभिजन गर्ने सुपरभाइज गर्ने काम चाहिँ सुब्बाको हुन्छ र जस्तो कि खरिदारले एउटा फाइलिङ गरायो फाइलिङ चाहिँ ठीक छ कि छैन भनेर चेक गर्ने काम र अधिकृत समस्या त्यसलाई चाहिँ पुराउने काम भनेको सुब्बाको हुन्छ र सुब्बा सरको कर्मचारीले चाहिँ अब अहिले गाउँपालिका वडा कार्यालयहरुमा चाहिँ सचिव सरको काम पनि गर्छ नि जस्तो कि कुनै लेटरहरु दिने साइनहरु नै चल्छ सुब्बाको चाहिँ है अथवा त्यो ठुल्ठुलो कार्यालयहरु जस्तै यातायात कार्यालयहरु जिल्ला प्रशासन कार्यालयहरु मालपोत कार्यालयहरुमा चाहिँ खरिदारको कामलाई सुपरभिजन गर्ने काम भनेको चाहिँ सुब्बाको काम हो भनेको काम चाहिँ के गाह्रो पनि छैन है त्यसैले अब सुब्बा हुनको लागि नयाँ सुब्बाको एग्जाम तपाईले फेस गर्नको लागि तपाई एटलिस्ट तपाईले चाहिँ कम्तीमा पनि प्लस 2 मा जुनसुकै सब्जेक्ट क्लियर पढेको पनि हुनुपर्छ प्लस 2 तपाईले पास गर्नु भएको छ प्लस 2 को सर्टिफिकेट छ भने तपाईले सजिलैसँग नयाँ सुब्बाको एग्जाम तपाईले फेस गर्न सक्नुहुन्छ अब परीक्षा कसले लिन्छ र कसरी लिन्छ भन्ने कुरामा चर्चा गरौ कि परीक्षा चाहिँ लोक सेवा आयोगले लिन्छ जुनसुकै पनि सरकारी कर्मचारी तपाई हुन चाहनुहुन्छ भने त्यो एग्जाम भनेको लोकसेवाले लिने एग्जाम हो लोकसेवाले लिने एग्जाम अफ कोर्स नै टप हुन्छ कम्पिटिटिभ हुन्छ र यसमा भिड्ने पनि धेरै नै हुन्छ नि अब एग्जामको चरणहरु कसरी हुन्छ त भन्दा पहिलो चरणमा तपाईको चाहिँ अब्जेक्टिभ क्वेशन भनेको एमसीक्यू मल्टिपल चोइस क्वेशन आउँछ 100 मार्क्सको हुन्छ 100 मार्क्समा तपाईले चाहिँ एटलिस्ट 40 मार्क्स ल्याएको हुनुपर्छ र टोटल 50 वटा क्वेशनहरु आउँछन् प्रत्येक क्वेशनको मार्क्स भनेको 2 मार्क्सको हुन्छ र तपाईले चाहिँ एउटा यसमा चाहिँ जीके सम्बन्धी सामान्य ज्ञान सम्बन्धी क्वेशनहरु आउँछ जस्तो कि गोर्खाका पहिलो राजा को थिए भनेर सोध्छ क्वेशन हैन यो इतिहास सम्बन्धी अब यसमा चाहिँ तपाईलाई अप्सनहरु चारवटा दिन्छ एउटा चाहिँ पृथ्वीनारायण शाह अर्को द्रव्य शाह राम शाह र वीरेन्द्र शाह अब तपाईले करेक्ट आन्सर के हो भने द्रव्य शाह भने तपाई टिक लगाउनु पर्ने हुन्छ के अथवा चाहिँ त्यहाँ मार्क गर भन्यो भने मार्क लगाई भन्ने गर्नु पर्छ यसरी चाहिँ तपाईले 50 वटा क्वेशनहरु तपाईले फेस गरेर त्यसमा चाहिँ पास भइसकेपछि अब तपाई दोस्रो चरणको परीक्षामा प्रवेश गर्नुहुन्छ यसमा फेल हुनुभयो भने तपाईलाई चाहिँ दोस्रो चरणको परीक्षामा प्रवेश गराइदैन त्यसैले दोस्रो चरणको परीक्षामा म्याथ र साइन्स गणित र विज्ञान सम्बन्धी क्वेशनहरु आउँछन् यसमा चाहिँ 200 मार्क्सको पूर्णाङ्क हुन्छ र दुईटा एग्जाम हुन्छ है दोस्रो चरणको एग्जाममा एउटा चाहिँ म्याथ र साइन्स सम्बन्धी अर्को भनेको सामाजिक अध्ययन र चाहिँ यो लोकसेवा सम्बन्धी नै सेवा सम्बन्धी परीक्षा हुन्छ त्यो दुईटा एग्जाममा फुल मार्क्स भनेको 100-100 मार्क्सको हुन्छ र यसमा पनि तपाईले चाहिँ कम्पिटिटिभ हुनुभयो तपाईले चाहिँ राम्रो मार्क्स ल्याउनु भयो पास हुनुभयो भने तपाई अब फाइनल एक्जामिनेसनको लागि चाहिँ तयार हुनुहुन्छ र त्यसमा प्रवेश गर्नुहुन्छ फाइनल एक्जामिनेसन चाहिँ एउटा चाहिँ कम्प्युटर टेस्ट हुन्छ जस्तो कम्प्युटरमा तपाईलाई चाहिँ नेपाली टाइपिङ गर्न लगाइन्छ इंग्लिश टाइपिङ गर्न लगाइन्छ हैन त्यसपछि एक्सेल फाइलहरु चलाउन लगाइन्छ एमएस वर्डहरु चलाउन लगाइन्छ र अर्को भनेको चाहिँ तपाईको चाहिँ इन्टरभ्यु ओरल टेस्ट हुन्छ के इन्टरभ्यु भनेपछि तपाईले बुझिहाल्नु भयो है अन्तर्वार्ता हुन्छ र यो सबै पास गरिसकेपछि अब तपाई नायब सुब्बा हुनुभयो तपाईले काम के गर्नुपर्छ अफिसमा गएर भन्ने कुरा मैले भनिसकेको छु त्यसैले अब तपाईको स्यालरी चाहिँ तपाईले तलब चाहिँ कति पाउनुहुन्छ त भन्ने चर्चा गर्छौं है तपाई नायब सुब्बा भइसकेपछि तपाईले पाउने तलब भनेको 32,000 देखि माथिमा चाहिँ तपाईको 40-45,000 सम्म पनि तपाईको चाहिँ तलब भत्ता हेरी सरकारी सुविधाहरु हेरी तपाईले पाउनुहुन्छ निकै नै राम्रो छ तपाईले चाहिँ मेहनत गरेर पढ्नु भयो भने तपाईको निस्किन्छ अब यसमा चाहिँ समावेशी कोटाहरु पनि हुन्छ जस्तो कि दलितको लागि महिलाको लागि आदिवासी जनजातिहरुको लागि तपाई चाहिँ त्यो समुदायबाट बिलोङ गर्नुहुन्छ भन्ने चाहिँ तपाईलाई नाम निकाल्ने चांस चाहिँ धेरै हुन्छ किन भन्दाखेरि 33% तपाईको कोटाहरु छुटाएको हुन्छ समावेशी कोटाहरु भनेर है त सो तपाईले चाहिँ त्यो कोटामा पर्नुहुन्छ भने तपाईले जिल्लाबाट सिफारिस बनाएर अथवा चाहिँ तपाईको समुदायको त्यो संस्थाबाट सिफारिस बनाएर त्यो फर्म भर्ने बेलामा त्यसलाई पनि अट्याच गरेर त्यसमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ जॉब पाउने पोसिबिलिटी अन्य प्रतिस्पर्धीको भन्दा हाई हुन्छ
So, ani orko kura bhaneko tapaile subha kharda athawa lok sewa junsukeko pani taiyari gardai hunuhuncha bhane tapaile free tapaile taiyari garna chahanuhuncha bhane ganmark.com bhanne website cha jun chai tapaile google ma gaera search garnuhos ganmark.com bhanera jaha chai bibhinna prakarka tapaile chai lok sewa le line pariksha ko question haru chai tapaile hamle rakheko cha ra tya gaera pani tapaile free ma taiyari garna saknuhuncha ra kehi samasya haru paryo kehi doubt haru cha subha sambandhi bhanne video ko comment box ma comment garnu hola ma tapaile chai comment ko reply dinchu ra agami video ma chai कुन टपिकलाई मैले कभर गर्दाखेरि चाहिँ तपाईको लागि चाहिँ फ्रुटफुल हुन्छ त्यो पनि कमेन्ट गर्नु होला र अहिले सम्म भिडियो हेरे साथ दिनुभयो यसको लागि थ्यांक यू।